लाइफ भनेको त्यही हो, तपाईँ जन्मेको त्यही टुवेल्भ पढ्दासम्म ब्याचलर्स पढ्दासम्म रमाइलो हो, त्यसपछि दुःखै दुःख मात्र छ। तर पनि च्यालेन्जै छैन भने मजा के त त्यसलाई ओभरकम गर्नु, होइन? अब पाहाडै छैन भने के चढ्नु त, पाहाड पनि हुनु पर्यो होइन। चढेपछि माथिबाट भ्यू फेरि मजाको छ नि त, होइन? म जब म 2002 ऱ्याप लेख्नु थालेको होला, बिन 12 इयर्स अहिले 2002, तर पिपल न्यू मी 11 इयर्स। आई वाज फाइटिङ फ्रम 9 इयर्स विदाउट एनी गेम, होइन? तर मैले 8 वर्ष मेरो 12 पछाडि गुमाएँ। सबैले मलाई नराम्रै भन्थ्यो, परिवारले पनि 8 वर्ष छोरा त्यतिकै हल्लिएर हिँडेको हेर्दाखेरि नराम्रै भन्ने हो, समाजले पनि त्यही भन्ने हो, यहाँ खुट्टा तान्नेको कमी छैन, होइन? तर ममा त्यो विनिङ एटिट्युड थियो। मैले सबैलाई के भन्थेँ, चुप लाएर बस्नु, मलाई मेरो काम गर्नु दिनु, मलाई थाहा छ म के गर्दैछु। तपाईँले आफूमा कन्फिडेन्स हुनु पऱ्यो क्या, दुईवटा अप्सन राखेर हुँदैन क्या लाइफमा, कहिले पनि दुईवटा अप्सन राखेर केही हुनेवाला छैन। यु अलवेज गट्टा अन्डरस्ट्यान्ड द्याट यु आर यु एन्ड यु क्यान्ट बी नोबडी एल्स। तपाईँ तपाईँ हो र तपाईँ म हुन सक्दैन, म तपाईँ हुन सक्दिनँ, तपाईँमा आफ्नै युनिक एबिलिटिजहरू छ। सो तपाईँको मनोबल त्यति स्ट्रङ छ भने तपाईँलाई कसैले रोक्न सक्दैन, अरू कसैले गरिदियो भने ठिक छ म गर्छु नि त, के हो त बिग्रे बिग्रिन्छ, होइन? काम भनेको बिग्रि नबिग्रेसम्म सिकिँदैन। साइकल सिक्दाखेरि लडिँदैन त, लडिन्छ भने नसिक्नु, होइन? त्यस्तै हो, तपाईँ नर्भस नभइकन कन्फिडेन्ट कसरी हुनुहुन्छ, तपाईँ नलडिकन कसरी दौडिनुहुन्छ, होइन? सो त्यो सबै तपाईँको पार्ट मात्रै हो। मैले कति बिगारेँ होला लाइभ गाउँदाखेरि, अहिलेसम्म 100 चोटि बिगारेँ होला, यु नो, यु जस्ट ह्याभ टु वर्क हार्ड, लाइक एकदमै रियली हार्ड। म मेरो इङ्ग्लिस मलाई याद छ, मेरो इङ्ग्लिस एकदमै नराम्रो थियो। म क्लास 8 पढ्थेँ, होइन, एक्सेलसियरमा पढ्थेँ क्लास 8। मेरो एउटा म्याम हुनुहुन्थ्यो समथिङ हेमलेट भन्ने, एङ्ग्लो इन्डियन हो, एङ्ग्लो इन्डियन भन्नाले इङ्ल्यान्डबाट आएर इन्डियामा बसाएर, होइन? उहाँ चाहिँ नेपालमा स्कुलमा हामीलाई पढाउनुहुन्थ्यो, अनि गीत गाउन बोलाउनु भयो। म एकदमै साई क्यारेक्टर, अनि म भर्खर गाउँबाट आएको थिएँ त्यतिखेर, क्लास 6 गाउँबाट आएको थिएँ। म अलिअलि इङ्ग्लिस सिक्दै थिएँ, गरिङ गरिङ भन्थेँ मैले, होइन, भन्थेँ, होइन, नभए त फाइन तिर्नु पर्थ्यो त्यतिखेर, होइन? अनि मलाई क्लासमा गीत गाउनु बोलाउनु भयो, होइन, गीत गाउनु बोलाउनु, म अगाडि गएँ, लाज लागिरहेको थियो, एकदमै साई थिएँ क्या म फेरि। अनि म यहाँदेखिबाट यस्तो कपाल गर्थेँ, तेरीको तोरीको तेल लगाएर, होइन? सो म अब गाउँबाट आएको, यु क्यान इमेजिन, अब सबैले चुज सुज प्यान्ट लगाउँथ्यो, मेरो त पुरा 32 इन्चको गो गो, होइन? सो अनि म क्लासमा अगाडि गाउनु गएँ, अनि मैले पोइजनको एउटा गीत गाएको थिएँ क्या, स्माइल समथिङ, ए आई वाज लाइक, सो आई ह्याड टु से स्माइल, बट आई वाज लाइक स्माइल, हुन्छ नि, मेरो एक्सन त्यस्तै थियो। तर आई वाज मेड फन अफ क्या मेरो क्लासमा, इट वाज मेरो लागि सबैभन्दा इम्बेरेसिङ मोमेन्ट लाइफमा, वान अफ द मोस्ट इम्बेरेसिङ मोमेन्ट त्यो थियो। किनभने मेरो सबै क्लासमेटहरू ममा हाँसिरहेको थियो, म्याम पनि म्यामले मलाई नराम्रो भनिरहेको थियो, किन भन्दा मेरो इङ्ग्लिस नराम्रो भएर नि त मैले, होइन? म साई पनि थिएँ, मलाई गीत पनि गाउनु आउँदैन थियो, अहिले पनि आउँदैन खासै, होइन? तर मैले के रियलाइज गरेँ भने, मैले हिन्दी टिभी धेरै हेरिरहेको थिएँ, होइन, मलाई हिन्दी दामी आउँथ्यो, मलाई इङ्ग्लिस आउँदैन थियो, मैले के गरेँ, हिन्दी हेर्नु बन्द गरेँ, इङ्ग्लिस मात्रै हेर्नु थाल्यो, अहिले मेरो इङ्ग्लिस ठिकै थाहा। सो लिसन टु युर सेल्फ, लिसन टु युर हार्ट, होइन, अनि लेट गो अफ अल द ब्याड फिलिङ्स, हुन्छ नि, तपाईँलाई के फिलिङ्सले होल्ड ब्याक गरेको जस्तो लाग्छ, जस्ट लेट इट अल गो, त्यो भनेको तपाईँको लागि एकदमै नराम्रो हो क्या। जस्तै एउटा इक्जाम्पल दिन्छु म, होइन, अब मलाई, होइन, अब मलाई ऱ्यापर हुनुहुन्थ्यो नेपालमा, होइन, पुरा ऱ्यापर हुनुहुन्थ्यो, तर डर लाग्थ्यो क्या, तिनीहरू जस्तो खतरा हान्न सक्ने किन हाने हो, होइन, भिडियोमा त तिनीहरूले केटी नै केटी राखेको हुन्छ, अब मोडलको चिन्नेमा, होइन, अब भिडियो क्वालिटी पनि खतरा छ, आफूसँग जहाँ अब एउटा त्यो प्यानासोनिकको त्यो डिभीवाला हुन्छ नि क्यामेरा बिहामा खिच्ने, त्यो बाबाले चाइनाबाट ल्याउनु भएको रहेछ, त्यही थियो मसँग,
अब मेरो त भिडियो पनि यस्तो छ, अरू त सबै डिएसएलआर अरे मिनिमम होइन, त्यो त रेड सेड खिच्छन् अरे भनेर, अनि स्टुडियोमा पनि एक टेकमै गाउँछ मान्छेले, दुई टेक नै अगाडिको टेकको जस्तो पर्फेक्ट हुन्छ भन्थ्यो होइन, डरै लाग्ने होइन, ल एक टेकमा त कसरी गाउनु होइन, त्यस्तो त नहुनु पर्ने जस्तो हुने क्या होइन, सबैजना त खतराइ रहेछन्, र अनि म पुरा प्र्याक्टिस प्र्याक्टिस गरेको गरेँ गरेको गरेँ होइन, अनि पछि चाहिँ मैले के पनि रियलाइज गरेँ भने मेरो कन्फिडेन्स भनेको त्यो केटी राखेर हुँदैन थियो क्या, म त्यो राखेर कन्फिडेन्ट हुँदैन कि त्यो मान्छे नै होइन, मेरो लाइफस्टाइल त्यस्तो पनि छैन, मैले गाडी देखाएर के गर्नु, म बाटोमा हिँड्दै घर गइरहेको हुन्छु भने म भिडियोमा चाहिँ गाडी देखाउनु होइन, म टेम्पो देखाउँछु नि होइन, तर म कन्फिडेन्ट भएँ नि त, किनभने त्यो कुरा त तिमीले नकार्नु सकेनौ, सो जस्ट बी युर सेल्फ यु नो, द्याट इज वाट कन्फिडेन्स इज, बी इन युर सेल्फ, हु यु आर, लभ इन युर सेल्फ, यु हेभ टु गिभ टाइम टु युर सेल्फ अर यु वोन्ट बी एबल टु बी कन्फिडेन्ट। तपाईँले बिहान उठेर एक घन्टा आफ्नो लागि दिनु सक्नुहुँदैन, दुई घन्टा आफ्नो लागि दिनु सक्नुहुँदैन भने तपाईँ कहिले पनि कन्फिडेन्ट हुनुहुँदैन, किनभने यु विल नट नो हाउ यु लुक, यु विल नट नो हाउ यु फिल। बिहान उठेर तपाईँले आफूलाई राम्रो टाइम दिनुभयो, टन्न ब्रेकफास्ट खानुभयो, तपाईँ भोको हुनुहुन्न, तपाईँ सफा फिल गरिराख्नु भएको छ, तपाईँले राम्ररी ब्रस गर्नुभयो, तपाईँले ऐनामा राम्ररी मुख हेर्नुभयो, अनि टक्क होइन गाजल साजल मजाले लगाउनु भयो, कपाल राम्ररी मिलाउनु भयो, राम्ररी आफूलाई कम्फर्टेबल हुने लुगा लगाउनु भयो भने तपाईँमा कन्फिडेन्स लेभल आफै धेरै हुन्छ होइन, तपाईँले आफूलाई इम्प्रेस गर्नु पनि सिक्नुपर्छ, जस्तै कि अरूको लागि भन्दा अगाडि तपाईँको लागि, यो तपाईँले आफूलाई रेस्पेक्ट गर्नुहुँदैन, आफूलाई माया गर्नुहुँदैन भने कसैले तपाईँलाई माया गर्दैन, कसैले तपाईँलाई रेस्पेक्ट गर्दैन, यु हेभ टु लुज एन अप हुन्छ नि, तपाईँलाई कसैले नराम्रो भन्यो भने तपाईँले राम्रो भनेर उसलाई दुई थप्पड हान्न सक्नुहुन्छ, तपाईँले आफ्नो विकनेसमा पनि वर्क गर्नुहोस्, स्ट्रेन्थमा पनि वर्क गर्नुहोस्, स्ट्रेन्थलाई कहिले पनि विक हुनु नदिनुहोस्, अझै त्यसलाई स्ट्रेन्थन गर्दै लानुहोस्, त्यो त तपाईँलाई सजिलै भइहाल्यो होइन, तर तपाईँको विकनेसलाई पनि स्ट्रेन्थ बनाउन सक्नुपर्छ, अथवा एटलिस्ट डिसेन्ट इनफ चाहिँ बनाउन सक्नुपर्छ।